ओम शांति। ओम शांति। ओम शांति। आज 2078 चैत्र 29 गते मंगलवार 12/4/2022 बाबा को साकार मुरली। मुख्य सार, मीठे बच्चे तिमी दुख हरता सुख करता बाबा का बच्चा हो। तिमी दुख हरता सुख करता बाबा का बच्चा हो। तिमीले मनसा वाचा कर्मणा, तिमीले मन
मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। तिमीले मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन, सबैलाई सुख देऊ। सुखदाता बाबाको बच्चा, सबैलाई के गर? सुख देऊ। जसले जे दिन्छ त्यही पाउँछ। सुख दियो भने सुख मिल्छ, दुःख दिए दुःख मिल्छ। बाबा भन्नुहुन्छ जसले अरूलाई दुःख दिन्छ त्यो अन्तिम समयमा पनि दुखी भएर मर्छ। त्यही भएर कसैलाई पनि दुःख नदेऊ, चाहे मनसा वाचा कर्मणा। दुःख दिनु हुँदैन, सबैलाई सुख देऊ, किनकि तिमी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हो। प्रश्न छ, तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ। तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ, त्यसैले तिमीहरूको मुख्य धारणा के हुनुपर्छ? तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ, त्यसैले तिमीहरूको मुख्य धारणा के हुनुपर्छ? बाबा सोध्नुहुन्छ, तिमी त मनुष्यबाट देवता बन्छौ, तिम्रो लक्ष्य के हो? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने। हामी उद्देश्य लिएर पढ्दैछौँ हैन त? यस्तो देवता बन्ने यस्तो महान उद्देश्य लिएका बच्चाहरूको मुख्य धारणा के हुनुपर्छ त? सबैलाई हँसिलो मुख बनाउने, सबैलाई कसैलाई दुःख नदिने, सबैको हेग गराउने, रामझाडा कुनै हालतले पनि कसैलाई आफ्नो जुन बच्चाहरू बाबाको जानु छ उनको मन सदा हर्षित, सदा उमङ्ग उत्सव रहने, बोली पनि मिठो बोली बोल्ने, हर्षित रहने, कसैलाई दुःख नदिने। अरू कसैलाई दुःख नहोस्, आफूलाई देखेर अरू पनि आफ्नो चेहरै देखेर हामीलाई देखेर अरूलाई पनि भन्ने बाबाको बच्चा, बाबाको प्रत्यक्षता होस्। अरू हीरा जस्तो बनाउन सकियोस् बोलीबाट। अच्छा, बाबाको उत्तर छ, तिम्रो मुखबाट जुन बोली निस्किन्छ, तिम्रो मुखबाट जुन बोली निस्किन्छ त्यो एक एक बोलीले मनुष्यलाई हीरा जस्तो बनाइदियोस्। बाबा भन्नुहुन्छ तिमी यस्तो बोली बोल, जो तिम्रो मुखबाट जुन बोली निस्किन्छ त्यो एक एक बोलीले मनुष्यलाई के बनाइदियोस्? हीरा जस्तो बनाइदियोस्। तिमी धेरै मिठो बन्नुपर्छ। तिमी धेरै के बन्नुपर्छ? मिठो बन्नुपर्छ। बोली मात्रै मिठो होइन, व्यवहार पनि मिठो, संकल्प पनि मिठो, विचार, बोली, व्यवहार सबै के हुनु पर्यो? मिठो हुनु पर्यो। कसैको बोली त साह्रै मिठो हुन्छ, तर व्यवहार मुखमा राम राम, बगलीमा छुरा जस्तो हुन्छ। त्यस्तो हुनु हुँदैन भगवानको बच्चा, होइन? बाबा भन्नुहुन्छ तिमी धेरै मिठो बन्नुपर्छ, सबैलाई सुख दिनुपर्छ, कसैलाई पनि दुःख दिने विचार नआओस्। कसैलाई पनि दुःख दिने विचार नआओस्।
तिमी धेरै मिठो बन्नुपर्छ, सबैलाई सुख दिनुपर्छ, कसैलाई पनि दुःख दिने विचार नआओस्। तिमी अब यस्तो सत्ययुगी स्वर्गको दुनियाँमा जान्छौ। तिमी अब यस्तो सत्ययुगी स्वर्गको दुनियाँमा जान्छौ, जहाँ सदा सुखै सुख हुन्छ। जहाँ सदा के हुन्छ? सुखै सुख हुन्छ। दुःखको नाम निशान हुँदैन। दुःखको नाम निशान हुँदैन। तिमीलाई बाबाको श्रीमत मिलेको छ। तिमीलाई बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, बाबा समान दुःखहर्ता सुखकर्ता बन। तिमीलाई बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, बाबा समान दुःखहर्ता सुखकर्ता बन। तिम्रो धन्दा नै हो। तिम्रो धन्दा नै हो सबैको दुःख हरेर सुख दिनु। तिम्रो धन्दा नै हो सबैको दुःख हरेर के गर्नु? सुख दिनु। सुख कसरी हुन्छ? राम्रो मिठो बोल्ने, कसैलाई सुख दिने कसरी? अब धन पैसा दिएर सुख हुन्छ? धन पैसा बाँड्ने या के गर्ने? अब दुनियाँमा धन पैसा बाँड्ने त धेरै छन् हैन, तर धन दिएर एकछिनको लागि अब गरिब छ, खाना कमी छ, अब एक दुई छाक मिठो खाला हैन, कपडा लत्ता बिस्तारा दिए पनि कति समय चल्छ त्यो? एक दुई चार वर्ष चल्ला हैन। त धन पैसा दिएर मान्छेलाई सदाको सुखी बनाउन सकिँदैन। बाबा भन्नुहुन्छ सुख दिने भनेको एक त तिम्रो व्यवहारले सुख देऊ, दोस्रो कुरा बाबाले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञान उनीहरूलाई देऊ। यस्तो ज्ञान देऊ, यस्तो योग्य बनाऊ हैन। ज्ञान दिएर उनी यस्तो योग्य बनुन् जो कि जन्म जन्मान्तरको दुःखबाट छुटुन्। अहिलेको एकछिनको दुःखबाट मात्र होइन, जन्म जन्मान्तरको दुःखबाट छुटुन् आत्माहरू। किनकि दुःखको कारण के हो? सबभन्दा ठुलो दुःखको कारण हो विकार। विकारको वशीभूत भएर अज्ञानतावश मनुष्य आत्माहरू अहिले दुखी छन्। त बाबाको ज्ञान दिएर तिमीले त्यो विकारबाट छुटाऊ, आत्माहरूलाई पवित्र बन्ने ज्ञान देऊ, आफू पनि पवित्र बन। यो सुख दिने तरिका हैन। बाँकी स्थूल दिनचर्यामा पनि मिठो बोल्ने, सबैलाई आत्मिक भाव राख्ने, कसैको प्रति नराम्रो नसोच्ने, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदिने हैन, कसैको पनि नराम्रो नचिताउने, त्यो त सामान्य कुरा हो। र सबभन्दा ठुलो कुरा सुख दिने भनेको ज्ञान दिएर कसैलाई योग्य बनाउन, कर्मको श्रेष्ठ कर्मको ज्ञान दिनु, ताकि त्यो आत्माले यस्तो कर्म गरोस् कि जन्म जन्मान्तर सुखी बनोस्। अहिले दुई छाक खाना दिएर, दुई जोड कपडा लगाउन दिएर कसैले जमिनै घरै देला अरे, घरै दिए नि जमिनै दिए पनि अगर यदि उसको भाग्यमै छैन भने हैन, त्यो पनि कुनै न कुनै तरिकाले गुम्छ। अब त्यस्ता धेरै उदाहरणहरू छन्। अहिले उदाहरण दिनतिर नलागौँ हैन। तर यस्तो श्रेष्ठ कर्मको ज्ञान उसलाई देऊ कि भाग्य उसले आफैले आफ्नो भाग्य आफैले बनाउन सकोस्। जसरी भगवानले अहिले बाबाले हामीलाई भन्नुहुन्छ बच्चे
भाग्यको रेखा कोर्ने कलम मैले तिम्रो हातमा दिएको छु। श्रेष्ठ कर्म नै भाग्यको रेखा कोर्ने के हो त? कलम हो। जति लामो खिच्न चाहे तिमीले खिच्न सक्छौ। बाबाको यादमा, श्रीमतमा जुन हामीले कर्म गर्छौँ त्यो श्रेष्ठ कर्म हुन्छ र त्यो श्रेष्ठ कर्मले नै हाम्रो भाग्य बन्ने हो अनि सुख मिल्ने हो कि होइन? यस्तो ज्ञान दिएर सुखी बनाउने आत्माहरूलाई सबैलाई सुख दिने हाम्रो कर्तव्य हो। हामी देवता बन्नेवाला आत्मा, दुःखहर्ता सुखहर्ता बाबाका बच्चा। त बाबाले भन्नुहुन्छ तिमी पनि बाबा समान दुःखहर्ता सुखकर्ता बन। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल जहाँ सुख और चैन हो। ओम शान्ति। प्यारा बच्चाहरूले यो गीत सुन्यौ। बच्चाहरूलाई थाहा छ हामीले पुरुषार्थ गर्छौं यस्तो दुनियाँमा जानको लागि जहाँ एक त माया हुँदैन, त्यस्तै कहिल्यै मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैन। त्यसैले त्यसको नामै हो स्वर्ग, प्याराडाइज, वैकुण्ठ। अवश्य त्यहाँका मालिक लक्ष्मी नारायणको चित्र पनि देखाउँछन्। प्रजाको त चित्र देखाइँदैन, लक्ष्मी नारायणको चित्र छ जसबाट सिद्ध हुन्छ उनीहरूको राजधानीमा अवश्य यस्तै मनुष्य थिए। यहाँ नै यिनीहरू स्वर्गको मालिक थिए जहाँ दुःखको नाम निशान रहँदैन। मनसा वाचा कर्मणा कसैले पनि कसैलाई दुःख दिँदैन। बाबाले पनि कहिले कसैलाई दुःख दिनुहुन्न। उहाँको नाम दुःखहर्ता सुखकर्ता भनी प्रख्यात छ। वहाँ बसेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यस दुनियाँमा सबैले मनसा वाचा कर्मणा द्वारा एक अर्कालाई दुःख दिन्छन्। त्यहाँ मनसा वाचा कर्मणा द्वारा सबैलाई सुख दिनेवाला हुन्छन्। यहाँका मनुष्यले सबैलाई मनसा वाचा कर्मणा दुःख दिन्छन् भने सत्युगमा सबैले मनसा वाचा कर्मणा सबैलाई सुख दिन्छन्। परमपिता परमात्माले सिवाय कसैले पनि स्वर्गको मालिक बनाउन सक्दैन। परमपिता परमात्माको सिवाय अरू कसैले पनि मनुष्य आत्मालाई स्वर्गको मालिक बनाउन सक्दैन। स्वर्ग अवश्य थियो, यहाँ पनि हेर विज्ञानबाट के बनिरहन्छ। हवाई जहाज, मोटर, महल आदि कसरी बन्छन्, त्यहाँ पनि विज्ञान पूरा काममा आउँछ। यस्तो होइन जमिनबाट कुनै वैकुण्ठ निस्केर आउँछ। जसरी देखाउँछन् द्वारिका समुद्रको मुनि गयो, हैन, विनाश भयो, द्वारिका समुद्रको तल गयो, डुब्यो समुद्रमा, फेरि निस्किन्छ। अब त समुद्रमा हजारौं वर्ष डुबेको चिज जस्ताको तस्तै रहिरहेको छ। पानीमा डुबेपछि त के हुन्छ त? खराब भइहाल्छ हैन। त बाबा भन्नुहुन्छ त्यो फेरि त्यसलाई बनाउनु पर्छ। जुन समुद्रको मुनि जान्छ त्यो त गलेर समाप्त हुन्छ। नयाँ सुरुदेखि सबै कुरा बन्नु छ। बाबाद्वारा अब हामीले बादशाही प्राप्त गरिरहेका छौं। बाबाद्वारा हामीले के प्राप्त गरिरहेका छौं? बादशाही प्राप्त गरिरहेका छौं। त्यसैले मनसा वाचा कर्मणाद्वारा कसैलाई पनि दुःख दिने विचार पनि आउनु हुँदैन। हुन त यो हो नै मायाको राज्य। मनसा तुफान त आउँछन्, बाँकी दिलमा कसैलाई दुःख दिने विचार पनि आउनु हुँदैन। यति बेला सबैले एक अर्कालाई दुःख नै दिन्छन्। सम्झन्छन् सुख हो तर त्यो हो दुःख, हैन। विकारको वशीभूत हुन्छन् या अरू कुनै पनि प्रकारले सुख हो ठान्छन्, तर बाबा भन्नुहुन्छ त्यो हो दुःख, हैन। जस्तो उदाहरणको लागि बाबाले दुनियाँमा आज जसलाई धर्म सम्झेर गरिरहेका छन्
विवाह गर्छन्, कन्यालाई, पवित्र कन्यालाई लगेर पतित बनाउँछ। अब अहिले अज्ञानी आत्माहरूले त निकै राम्रो कर्म अहिले आफ्नो धर्म निभाए भनेका छन् होइन, सुख भन्ठानेका छन्, तर त्यसमा पनि के छ, दुःख नै समाएको छ। पहिलाको समयमा त्यो आवश्यक थियो र त्यसमा त्यति अहिलेको जस्तो विकार हुन्थेन होइन, त त्यसमा सुखै हुन्थ्यो एक प्रकारले। तर अहिले यो कलियुगको समयमा त दुःख नै दुःख छ। बाबा भन्नुहुन्छ दुःख नै दुःख छ होइन। पवित्र कन्यालाई ल्याएर गटरमा गिर्छ, विकारी बनाइदिन्छन्, पतित बनाइदिन्छन्। माता पिताले नै विकारमा धकेलिदिन्छन् या आफू पनि विकारको वशीभूत हुन्छन् र सुख भन्ठान्छन्। तर बाबा भन्नुहुन्छ त्यो वास्तवमा दुःख हो, महाशत्रु हो। त्यसले आदि मध्य अन्त दुःख दिन्छ। गीतामा पनि यही भनेको छ, काम महाशत्रु। त सुख ठान्छन्, वास्तवमा त्यो दुःख हो। बाबालाई सबैबाट बेमुख बनाउँछ। बाबालाई सबैबाट बाबाबाट सबैलाई बेमुख बनाउँछन्। यो भक्ति मार्ग पनि ड्रामामा छ। ड्रामालाई कसैले पनि जान्दैनन्। उनीहरूले सम्झन्छन् हामीले यी शास्त्र आदि सुनाउँछौं, यो पनि ज्ञान हो। जप तप आदि गरेर मनुष्यले मुक्ति, जीवन मुक्ति पाउँछन्। अनेक प्रकारका मार्ग बताउँछन्, भन्छन् धेरै समयदेखि भक्ति गर्दै आएका हौ, तब त भगवान आउनु भएको छ। हामीले पनि भन्छौं जब भक्तिको अन्त्य हुन्छ तब भगवान आउनु पर्ने हुन्छ, आएर भक्तिको फल दिनुहुन्छ। उनीहरू सबै भक्तिको लाइनमा जान्छन्, त्यसलाई ज्ञान भनिँदैन। शास्त्रहरूको ज्ञानद्वारा सद्गति हुँदैन, यो पक्का निश्चित छ। किनकि द्वापर युगबाट शास्त्र त पढ्दै आयो नि मान्छेले, तर दुनियाँको हालत के भयो, सबै दुर्गति भयो, झन पतित घोर कलियुग आए, सबै महापतित बने। त्यही भएर शास्त्रहरूको ज्ञानद्वारा सद्गति हुँदैन। अवश्य बाबा आएर यथार्थ ज्ञान दिएर आत्माहरूलाई पतितबाट पावन बनाएर गति सद्गतिमा लैजाँदै हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान त उनीहरूलाई छँदै छैन। यो कुरा तिमीहरूलाई थाहा छ। प्राचीन ज्ञान एवं योगद्वारा विश्व स्वर्ग बनेको थियो, जुन कुरा अवश्य भगवानले नै सिकाउनुहुन्छ। मनुष्यले त राजयोग सिकाउन सक्दैनन्। भगवानले जुन सहज राजयोग सिकाउनु भयो त्यसको पछि गएर शास्त्र बनाएका। भगवानले सिकाएको राजयोगको जुन ज्ञान र योग बाबाले दिनुभयो, सिकाउनु भयो, त्यसैको नै पछि शास्त्र बनेको हो। तर त्यसमा मनुष्यले आफ्नो धेरै मनमत मिसाइदिए होइन। त भगवान स्वयं बसेर ज्ञान दिनुहुन्छ। गीतामा केवल एक भूल गरेका छन्, नाम फेरिदिए। शिव बाबाको सट्टा कृष्णको नाम राखिदिए, कृष्णले गीता ज्ञान दिए भनिदिए। अनि समय पनि अर्कै लेखिदिए। संगम युग, कलियुगको अन्त संगम युगमा बाबाले आएर ज्ञान दिने हो। उनीहरूले फेरि द्वापरको अन्त्यमा श्री कृष्णले गीता ज्ञान दिए भनिदिए। यही भूल हो सबभन्दा ठुलो। तिमीलाई थाहा छ अहिले भगवानले हामीलाई ज्ञान एवं योग सिकाइरहनु भएको छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान अरू कुनै शास्त्रमा छैन। कल्पको अवधि पनि लम्बा चौडा बनाइदिएका छन्। मनुष्यले त उही शास्त्र पढिरहन्छन्। बाबाले सम्झाउनु भएको छ, यो सृष्टि रूपी वृक्ष हो। वृक्षमा पहिला थोरै पात हुन्छन्, फेरि बढ्दै जान्छन्। भिन्न भिन्न धर्मका पात देखाइन्छ। वास्तवमा यी जति पनि वेद शास्त्र छन् ती सबै भगवत गीताका पात हुन्, अर्थात् त्यसबाट सबै शास्त्रहरू निस्किएका हुन्। त्यही भएर गीतालाई सर्वशास्त्रमय शिरोमणि गीता माता भनिएको छ होइन। गीताबाट नै बाबा भन्नुहुन्छ सबै अरू धर्महरू या धर्मशास्त्रहरू निस्किएका हुन्।
त्यही भएर गीता माता भनिन्छ। अरू सबै पात हुन्, गीता भनेको जड हो, जड हो। त बाबा भन्नुहुन्छ ती सबै भागवत गीताका पात हुन्, अर्थात् त्यसबाट सबै शास्त्रहरू निस्किएका हुन्। तिमीले देखेका छौ नयाँ वृक्षको स्थापना अवश्य हुन्छ। तुफान आदिमा कुनै न कुनै तुरन्त ओइलाउँछन्, गिर्छन्। तिमीलाई थाहा छ अहिले हाम्रो दैवी वृक्षको जग लागिरहेको छ। अरू जति पनि धर्म स्थापक छन् तिनीहरूले यो जान्दैनन् हामीले क्रिस्चियन धर्मको अथवा फलानु धर्मको जग लगाउँछौं। पछि गएर यो थाहा हुन्छ फलानाले यो जग लगाएको हो। यहाँ त काँडालाई फूल बनाउनु पर्ने हुन्छ। तिमीलाई थाहा छ हामी त देवता बन्नु छ, सबैलाई सुख दिनु छ, कसैलाई पनि दुःख दिने ख्याल पनि आउनु हुँदैन। मुखबाट एक एक अक्षर यस्ता निस्किउन् जसले मनुष्यलाई हीरा जस्तो बनाइदियोस्। बाबाले पनि हामीलाई ज्ञान सुनाउनुहुन्छ जसलाई धारण गर्दा गर्दा हामी हीरा जस्ता बन्छौं। वास्तवमा टिचरले कसैलाई कहाँ दुःख दिन्छन् र? टिचरले दुःख दिन्छन्? दिँदैन। उनले त पढाउँछन्। अब पढ्न दुःख मान्यो भने त त्यो त बच्चाको गल्ती हो। पढ्न दुःख, होमवर्क गर्न दुःख मान्ने, मेहनत गर्न दुःख मान्ने, परीक्षामा उत्तर लेख्ने दुःख मान्ने, स्कुल जाने दुःख मान्यो भने त त्यो त के हो? त्यस्तो त गलत कुरा, अज्ञानता हो हैन। टिचरले पढाउँछन्, होमवर्क दिन्छन्, त्यो त बच्चाको भविष्यको कल्याणको लागि, उसको हैन बुद्धिको बुद्धि विवेक विद्याको वृद्धिको लागि, उसलाई सिकाउनको लागि, अगाडि बढाउनको लागि, उसको भविष्य बनाउनको लागि हैन। त टिचरले कहिले दुःख दिँदैन। टिचरले कमाई योग्य बनाउँछन्, लायक बनाउँछन् पढाएर। त शिव बाबा पनि टिचर बनेर पढाएर हामीलाई के गर्दै हुनुहुन्छ? लायक बनाउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ टिचरले कसैलाई कहाँ दुःख दिन्छन् र उनले त पढाउँछन्। सम्झाइन्छ यदि राम्ररी नपढे 21 जन्मको लागि घाटा पर्छ। यहाँ बाबाले टिचर बनेर के सम्झाउनुहुन्छ? तिमी यो पढाइ राम्ररी पढेनौ भने 21 जन्मको लागि तिमीलाई घाटा पर्छ। 21 जन्मको लागि अहिले नै पुरुषार्थ गर्नुपर्छ। अब यहाँको पढाइ भनेको फेरि प्र्याक्टिकल पढाइ, केवल पढ्यो दिमागमा राख्यो अनि लेखेर जवाब दिने पढाइ होइन। यो प्र्याक्टिकल लाइफमा उतार्ने पढाइ हो। राम्रोसँग पढ्ने भनेको सुनेका कुराहरूलाई आफ्नो जीवनमा अपनाउँदै जानु हो। जो अपनाउँदै गयो माना राम्रोसँग पढेछ, आयो सुन्यो जस्ताको तस्तै छ, दिनदिनै आएर सुनेछ तर एउटा पनि परिवर्तन भएको छैन भने त्यसलाई राम्रोसी पढेको भनिँदैन। दिनदिनै आएर मात्रै पढेको भनिँदैन। दिनदिनै आउन जरुरी छ र आएर सुनेका कुराहरूलाई जीवनमा उतार्न जरुरी छ। बल्ल राम्रोसँग पढेको हुन्छ। यदि राम्ररी नपढे 21 जन्मको लागि घाटा पर्छ। 21 जन्मको लागि अहिले नै पुरुषार्थ गर्नुपर्छ। बाबा मिल्नु भएको छ जसलाई नै भक्ति मार्गमा याद गर्थ्यौ हे भगवान भनेर। साधु सन्त आदि सबैले याद गर्छन् भगवान त एक हुनुहुन्छ, तर उहाँ को हुनुहुन्छ यो जानेका छैनन्। श्री कृष्ण त सत्ययुगमा राजकुमार थिए, उनलाई त कसैले यस्तो भन्दैनन्। उनी सबैका दुख हर्ता सुखकर्ता हुन्। यही श्री कृष्णको आत्मा जुन सुखमा थियो अहिले दुःखमा छ। भगवानको लागि यस्तो भन्न मिल्दैन। उहाँ त सुख दुःखदेखि पर हुनुहुन्छ। श्री कृष्णको आत्मा त सत्यमा सुखमा थियो, अहिले जन्म मरणको चक्करमा आएर कलियुगको अन्तमा दुःखमा छ। त भगवान त दुःख सुखको प्रभावमा आउनुहुन्न, दुःख सुखबाट पर हुनुहुन्छ भनेपछि भगवान भनेको त श्री कृष्ण होइन,
निराकार परमात्मा शिव बाबा जो जन्म मरणको चक्करमै आउनुहुन्न, उहाँलाई भगवान भनिन्छ, जसलाई श्री कृष्णले श्री रामले सबै देवी देवताहरूले पनि माने, या सबै धर्म स्थापकहरूले मान्छन्, उहाँलाई भगवान भनिन्छ। र भगवान सुख दुःखबाट पर हुनुहुन्छ, बाँकी श्री कृष्ण त सुख दुःखको चक्करमा आउँछन् हैन। श्री कृष्णको आत्मा जुन सुखमा थियो अहिले दुःखमा छ। भगवानको लागि यस्तो भन्न मिल्दैन, उहाँ त दुःख सुखदेखि पर हुनुहुन्छ, उहाँको मनुष्य तन छैन। बाबाले जुन स्थापना गर्नुहुन्छ त्यहाँ सुखै सुख हुन्छ। शिव बाबाले जुन राज्य स्थापना गर्नुहुन्छ त्यहाँ दुःख हुँदैन, सुखै सुख हुन्छ। गायन पनि गरिएको छ, दुःख हर्ता सुख कर्ता। तिमीलाई थाहा छ हामी रावणको राज्यमा आधा कल्प दुखी थियौं। अल्पकालको सुख छ, बाँकी दुःखै दुःख छ, जसलाई सन्यासीहरूले कागविष्टा समान सुख भन्छन्। यो दुनियाँमा अल्पकालको सुख छ, बाँकी त दुःखै दुःख छ, जसलाई बाबा भन्नुहुन्छ सन्यासीहरूले कागविष्टा समान सुख भन्छन्, किनकि विकारद्वारा पैदा हुन्छन् नि। तर कुनै पवित्र प्रवृत्ति मार्ग पनि हुनुपर्छ जहाँ कुनै पनि विकार हुँदैन। अवश्य त्यो सत्ययुगमा थियो, त्यसको नाम नै छ स्वर्ग। त्यो हो पवित्र मार्ग स्वर्ग। फेरि पतित बनेपछि त्यसलाई भनिन्छ नर्क भ्रष्टाचारी मार्ग। यो खेल दुःख सुखको बनेको छ। मनुष्यलाई उत्तिखेरै सुख उत्तिखेरै दुःख छ। उनीहरूलाई यो थाहा छैन स्वर्गमा सदा सुख हुन्छ, दुःखको नाम निशान पनि रहँदैन। यहाँ फेरि सुखको नाम निशान पनि छैन। विकारमा जानु यो त दुःख नै हो। त्यसैले त सन्यासीले पनि सन्यास गर्छन्, तर त्यो हो निवृत्ति मार्ग हैन। विकारदेखि डराएर स्त्री पुरुषसँगै रहनै सकिँदैन, आगो र कपास एकै ठाउँमा रहन सक्दैन भनेर घरद्वार छोडेर जंगलमा जान्छन्। त्यो बाबा भन्छ निवृत्ति मार्ग हो। तर बाबा भन्नुहुन्छ तिमी त पवित्र प्रवृत्ति मार्गमा रहनेवाला हो। सत्ययुगमा प्रवृत्ति मार्ग थियो, स्त्री पुरुष सँगै रहेर पनि आगो नलागोस्, आगो र कपास सँगै भएर पनि आगो नलागोस्, स्त्री पुरुष सँगै रहेर पनि पवित्र रहनु यो महान कुरा हो, यो बहादुरी हो। बाँकी घरद्वार छोडेर जंगलमा जानु कुनै बहादुरी होइन। सँगै रहेर पनि आत्मिक भाव राख्नु, आत्मिक दृष्टिले हेर्नु, व्यवहार गर्नु र पवित्र रहनु यो महान कुरा हो। तर बाबा भन्छ उनीहरू पनि दुःख हो, त्यो विकारलाई दुःख सम्झेर घरद्वार छोडेर जंगलमा जान्छन्, सन्यास गर्छन्। तर बाबा भन्नुहुन्छ त्यो हो निवृत्ति मार्ग। सत्ययुगमा प्रवृत्ति मार्ग थियो, त्यो थियो शिवालय। देवी देवता लक्ष्मी नारायण आदिका जड चित्र मन्दिरहरूमा कसरी ताज वा तख्त सजाइएको हुन्छ। यहाँ नै राजा रानी दैवी सम्प्रदायका थिए, अरू कुनै धर्ममा यस्तो हुँदैन। राजाहरू त बनेका थिए तर डबल ताजधारी होइन। यो धर्ममा आदि सनातन देवी देवता धर्ममा डबल ताजधारी देवी देवताहरू राजा रानी बन्छन्। डबल ताज भनेको रत्न जडित सुनको ताज, स्थूल ताज पनि हुन्छ भने पवित्रताको ताज पनि हुन्छ। अरू धर्मका आत्माहरू आउँछन्, धर्म पिता आएर धर्म स्थापना गर्छन्, उनका चेलाहरू आउँछन्, थुप्रै भएपछि राज्य त लिन्छन्। अब रुस अमेरिकाले एउटा एउटा राज्य लिएर त बसेका छन्, विश्वको राज्य त लिन सक्दैनन्। क्रिस्चियनले नि राज्य त लिएका छन्, मुस्लिमले नि राज्य लिएका छन्। तर बाबा भन्नुहुन्छ उनीहरू डबल ताजधारी बन्दैनन्। जबसम्म उनीहरू धेरै संख्या भएर राज्य स्थापना होस् तबसम्म त पतित विकारी बनिसकेका हुन्छ हैन। त सिंगल ताज मिल्छ, डबल ताज उनीहरूलाई मिल्दैन भन्नुहुन्छ बाबाले।
ओम शान्ति। त बाबा भन्नुहुन्छ सत्युगमा सुरुदेखि नै के हुन्छ, राजै चल्छ। यहाँ राजा रानी दैवी सम्प्रदायका थिए, अरू कुनै धर्ममा यस्तो हुँदैन। राजाहरू त बन्छन् तर डबल ताजधारी बन्दैन। आदि सनातन डबल सिरताज देवी देवता धर्म थियो। त्यो धर्म कसरी स्थापना भयो, यी सबै कुरा तिमी बच्चाहरूलाई नै थाहा छ। शिव बाबाको मतद्वारा तिमी दुःखहर्ता सुखकर्ता बन्छौ। तिम्रो धन्दा नै यो हो, सबैको दुःख हरेर के गर्नु। तिम्रो धन्दा नै के हो, सबैको दुःख हरेर सुख दिनु। यदि तिमीले कसैलाई दुःख दियौ भने कसले भन्छ कि दुःखहर्ता सुखकर्ता भगवानका सन्तान हुन्? दुःख दिनु भएन नि, त्यही भएर पहिला मनमा विचार आउँछ, फेरि पछि कर्ममा आउँछ। तिमी बच्चाहरू त अति मिठो बन्नुपर्छ, भगवानले पढाउनुहुन्छ। जबसम्म तिम्रो चाल चलन दैवी हुँदैन, मनुष्यले तिमी माथि विश्वास कसरी गर्न सक्छन्। गीतामा पनि लेखेको छ, भगवान वाच, मैले तिमीलाई नरबाट नारायण बनाउँछु। भगवान अवश्य पनि संगममा हुनुहुन्छ। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। यो काम कुनै कृष्णको होइन। त्रिमूर्ति देखाउँछन् तर शिवलाई उडाइदिएका छन्। फेरि भन्छन् ब्रह्माका त 3 मुख हुन्छन्। यी 1 मुख भएका ब्रह्मा कहाँबाट आए? यहाँ ब्रह्मा भन्दाखेरि ब्रह्मा बाबालाई त्यहाँ बसाइएको छ। ब्रह्माका त 3 मुख हुन्छन्, 3वटा टाउका हुन्छन्, हात पनि 4वटा, कमल आसनमा बसेको। यो साधारण मान्छे राखेका छन् अनि ब्रह्मा भन्छन् भनेर कतिले विरोध पनि गर्छन्, हैन? अब संसार विश्व चाहिँ सृष्टि चाहिँ ब्रह्माले रचेको, सबै उसका सन्तान भनेको छ, शास्त्रमै भनेको छ। हामी ब्रह्माका सन्तान हौँ सबैले भन्छन्। अनि ब्रह्मा 3टा टाउका भएको हुने भए त सबै उनका सन्तान 3टा टाउका जन्मिनु पर्ने नि, हो कि होइन? 3 टाउके सबै जन्मिनु पर्ने। तर आज मान्छेको कति 1-2 टाउका जोडिएका जन्मे भने नि अपरेसन गरेर चिरेर फाल्छन्, बाँध्दा पनि बाँध्दैनन्। अब केही जाने बाँचे नि कति दुःख हुन्छ। आजकल देखिन्छ कि मोबाइलमा 2टा टाउका एउटै जिउ भएको मान्छे नि जन्मिन्छ, तर त्यसलाई कति गाह्रो हुन्छ। हुन्छ हुँदैन भाइजी? बाँच्छन् त्यस्तो मान्छे? बाँचेनन्, धेरै बाँच्दैनन्, होइन? अब जन्मिहाल्यो नि, अपरेसन गरी गरी चिरेर छुट्याउन खोज्छन्, होइन? भनेपछि हाम्रो मान्छेको त एउटै टाउको, मान्छेका पिता ब्रह्माको पनि त एउटै टाउको थियो होला, होइन? त्यो 3वटा टाउका देखाएको त एउटा प्रतीकात्मक अर्थ स्वरूप। त्यसको अर्थ के हो कि ब्रह्माद्वारा, ब्रह्माको मुखद्वारा शिव बाबाले 3 लोकको 3 कालको ज्ञान दिनुभयो। कहीँ 3 त्रिमूर्ति चतुर्मुखी पनि भन्छन्, होइन? 4 युगको ज्ञान जुन शिव बाबाले दिनुभयो 4 दिशामा फैलियो। त्यही भएर 4 दिशामा ज्ञान दिएको भएर, होइन? 4 दिश कुनै पनि दिशा बाँकी रहेन, ब्रह्मा मुखद्वारा भगवानले दिएको ज्ञान। त्यही भएर चतुर्मुखी ब्रह्मा, कहीँ चाहिँ 3वटा टाउका त्रिमूर्ति ब्रह्मा भनेर 3वटा टाउका देखाउँछन्। वास्तवमा कोही टाउकै 3वटा हुने होइन। यो त एउटा प्रतीकात्मक हो। कमल आसन माथि पनि मान्छे, कमल फुल माथि, साँच्चैको कमल माथि मान्छे कहाँ अटाउँछ? त्यति ठुलो हुन्छ र कमल फुल बसिहाल्यो नि त, पिची मिचिन्छ, मिच्दैन? अन्त कमल आसनमा बस्ने भनेको के हो? त्यसको नि त अर्थ बुझ्नु पर्यो नि। वास्तवमा कमल जसरी पानीमा रहेर पनि, किचडमा रहेर पनि माथि उठेर खिल्छ, पवित्र हुन्छ, त्यस्तै यो संसारमा रहेर पनि जसले कमल समान अनासक्त जीवन यापन गर्यो
होइन, अनासक्त जीवन बितायो, पवित्र रह्यो, त्यसको प्रतीक हो नि त कमलमाथि बसेको त। कमलमाथि साँच्चै कोही बस्यो भने त के हुन्छ? मान्छे अटाउँछ, धान्छ कमल फुलले? एउटा विचार विवेक लगाउँ त हामीले। मान्छेलाई कमलको फुलले धान्छ? भनेपछि त्यो कुनै त्यो शब्दको रूपमा या त्यो कुनै त्यस्तो होइन, वास्तविक रूपमा कुनै कमलको फुलमा बसेको होइन। वास्तवमा त्यो त एउटा प्रतीक मात्रै हो। चारवटा हात पनि प्रतीक भयो होइन, चारवटा तीनवटा टाउका या चारवटा टाउका भने एउटा प्रतीकात्मक मात्रै हो। वास्तवमा त देव ब्रह्मा त यिनै हुन्। यिनकै द्वारा शिव बाबाले होइन जुन ज्ञान दिनुभयो ब्रह्मा मुखद्वारा, तिनै लोकको तिनै कालको, त्यही भएर तीनवटा टाउका देखाए होइन। चार हात भनेको प्रवृत्ति मार्गमा पवित्र घर गृहस्थमा रहेर होइन एउटा पवित्र बन्ने ज्ञान परमात्माले दिनुभयो। त्यही भएर चारवटा हात स्त्री पुरुषको प्रतीक हो। कमल आसन त्यही स्त्री पुरुषसँगै रहेर पनि पवित्र बनेको प्रतीक हो होइन। ब्रह्माको हातमा कमण्डलु भने ज्ञानको प्रतीक हो। यी सबै प्रतीकात्मक हुन्। त्यो अब उनको जीवनले, उनले गरेको तपस्या, उनले गरेको पुरुषार्थ, उनले गरेको कर्तव्यलाई त्यो अब चित्र बनाएर त्यसरी तीनवटा टाउका चारवटा हात बनाएर देखाइदियो। वास्तवमा त्यस्तो त हुँदैन, हुँदैन। सत्युगमा पनि हुँदैन, त्रेतामा नि हुँदैन, द्वापरमा नि हुँदैन, कलियुगमा नि हुँदैन, कुनै युगमा हुँदैन। त्यस्ता टाउका भएका मान्छे त जन्मिँदैन होइन। त यी एक मुख भएका ब्रह्मा कहाँबाट आए भनेर मान्छेले विरोध गर्छन्। अब मनुष्यका तीन मुख कसरी हुन्छन्? बाबा भन्नुहुन्छ, तिमी मेरा समझदार बच्चा हो, तिमीले नै विश्वमा राज्य गरेका थियौ। अहिले बाबाले तिमीलाई देही अभिमानी बनाइरहनु भएको छ। अब आफूलाई आत्मा सम्झ। सबैलाई अशरीरी बनाएर मुक्तिधाममा पठाइदिनुहुन्छ। तिमीले यहाँ आएर यो शरीर धारण गरेका हौ। शरीर धारण गर्दा गर्दा तिमीलाई देह अभिमान पक्का भएको छ। अब तिमीले आफूलाई आत्मा सम्झ। म आत्माले 84 जन्मको पाठ खेलेको छु। अहिले यो अन्तिम जन्म हो। आफूसँग यस प्रकारले कुरा गर। बाबा भन्नुहुन्छ, अब तिमी देही अभिमानी बन। फर्केर जानु छ, फेरि तिमी स्वर्गमा आउँछौ। अहिले तिमीले मद्वारा स्वर्गको बादशाही लिनको लागि मेहनत गरिरहेका छौ। बाबालाई तिमीले बिर्सिन्छौ, त्यसैले खुसीको पारा चढ्दैन। शास्त्रहरूमा कति ठुलो भूल गरिदिएका छन्। शिव बाबालाई नै उडाइदिएका छन्। पूजा गर्दा पनि भन्छन् नाम रूपबाट भिन्न हुनुहुन्छ। अरे त्यसो भए पूजा कसको गर्छौ, याद कसको गर्छौ? भन्दछौ पनि आत्मा भृकुटीको बीचमा रहन्छ, तर आत्मा कसको सन्तान हो यो जान्दैनन्। म आत्मा भृकुटीको बीचमा रहेर यस शरीरद्वारा पाठ खेल्छु। यस पुतलीलाई नचाउँछु। कठपुतलीहरूको नाच हुन्छ नि, त्यसमा अर्को मानिसले नचाउँछ। कठपुतलीको नाच देख्नुभएको छ? नेपालमा त हुँदैन त्यो, इन्डियामा नि जाँदै हुँदैन होइन, कहीँ कहीँ हुन्छ। उदयपुरमा नचाउँछ, देख्नुभयो? कहिले देख्यो? त्यो साना मान्छे यस्ता कठपुतली हुन्छन्, नाच्छन्। आफै नाचे जस्तो लाग्छ। यता नि मान्छे दुईतिरी मान्छे गर्न। वास्तवमा त्यो आफै नाचेका हुँदैनन्। मसिनो मसिनो धागोले माथिबाट मान्छे बसेर त्यसलाई नचाइराखेको हुन्छ। त्यो धागो देखिँदैन क्या। अब छिटै त्यो आँखाले त्यो यति मसिनो हुन्छ कि टाढाबाट देखिँदैन होइन। अनि त्यो तिनीहरू आफै नाचे जस्तो देखिन्छ कि वास्तवमा त्यो आफै नाचेको हुन्न, कसै अर्कोले नचाइरहेको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि यो शरीर के हो? एउटा कठपुतली हो। यो शरीरलाई म आत्माले के गरिरहेको छु? नचाइरहेको छु। अब आत्मा त देखिँदैन होइन। बाबा भन्नुहुन्छ, त्यो नदेखिने आत्माले यो शरीरलाई के गरिरहेको छ? नचाइरहेको छ। सबैभन्दा पहिला त देही अभिमानी बन्नुपर्छ। अनि बाबाले
जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ। प्रदर्शनीमा सबैभन्दा पहिला त बाबाको परिचय सम्झाउनु छ। उहाँ सबैका पिता हुनुहुन्छ। उहाँ निराकार, यहाँ साकार। प्रजापिता दुई पिता हुनुहुन्छ। शिव बाबा निराकार पिता, प्रजापिता ब्रह्मा साकार दुईटा भए, शिव बाबा र ब्रह्मा बाबा। तिमीलाई थाहा छ लौकिक पिता पनि छन्, पारलौकिक पिता पनि हुनुहुन्छ। ती हदका, वहाँ बेहदका। हदका लौकिक पिता पनि हुन्छन्, 2-4 सन्तान जन्माउँछन्। अब धेरै जन्माए 10-12-15 जन्माउला। ती हदका पिता भए। अनि शिव बाबा के हुनुभयो? बेहदका पिता। अहिले नयाँ रचना रच्नु भएको छ। हामीले शिव बाबाद्वारा वर्षा लिन्छौं। आफूसँग यस प्रकार कुरा गरेर पक्का हुनु छ, देही अभिमानी बन्नु छ। हामी शिव बाबाको पासमा पढ्न जान्छौं। परमपिता परमात्मा निराकार हुनुहुन्छ। साकार हुन् प्रजापिता ब्रह्मा। तिमी हौ प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण। तिमीलाई ब्रह्माले गोदमा लिएका हुन्। तिमी भयो नयाँ रचना ब्राह्मण। तिनीहरू हुन् पुराना शारीरिक ब्राह्मण। उनीहरूले जिस्मानी यात्रा गर्छन्, तिमीले रुहानी गर्छौ। तिमी बच्चाहरू अहिले श्रेष्ठ बनिरहेका छौ। यो हो ईश्वरीय मिशन। भ्रष्टाचारीबाट श्रेष्ठाचारी बन्ने। मनुष्यले त बनाउन सक्दैन। वास्तवमा सच्चा सदाचार समिति तिम्रो हो। हेर तिम्रो लिडर को हुनुहुन्छ? बाबा भन्नुहुन्छ, म फेरि राजयोग सिकाउन आएको छु। यो उही संगम युग हो। अहिले मनुष्यबाट देवता बनाउँछु। तिमीलाई थाहा छ हामी शूद्रबाट अहिले ब्राह्मण बनिरहेका छौं। ब्राह्मणहरूको चोटी हुन्छ, ब्रह्मा पनि चोटी हुन्। ब्रह्मामा जो प्रवेश गर्नुहुन्छ उहाँलाई यी आँखाले देख्न सकिँदैन, अरू त सबै देखिन्छ, बुद्धिद्वारा जानिन्छ। निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। ब्रह्मालाई त यहाँ ब्राह्मण चाहिन्छ। सूक्ष्म वतनमा हुन सक्दैन, गोदमा लिनुहुन्छ। व्यक्त ब्रह्मा नै अव्यक्त ब्रह्मा बन्छन्। यी राम्ररी बुझ्नु पर्ने कुरा हुन्। सबैभन्दा पहिला लक्ष्यलाई बुझेपछि फेरि जहाँ बसेर पनि पढ्न सक्छौ। मुरली दिनहुँ सुन्नुपर्छ। एक दिन मात्र छुट्यो भने पनि धेरै घाटा पर्छ, किनकि पोइन्ट धेरै गहन र हीरा रत्न समान निस्किन्छन्। कुनै फर्स्ट क्लास रत्न निस्कियो र छुटायो भने घाटा परेन। त्यही भएर मुरली कहिले पनि मिस गर्न हुँदैन। नियमित विद्यार्थी धेरै एक्युरेट हुन्छन्। राम्ररी पुरुषार्थ नगरेसम्म उच्च पद पाउन सकिँदैन। यो त धेरै उच्च पढाइ हो। सरस्वतीलाई वीणा र कृष्णलाई मुरली दिएका छन्। वास्तवमा कृष्णलाई गल्तीले दिएका हुन्। मुरली वास्तवमा कसको हो? हुन त यी ब्रह्मा। मुरली बजाउने त शिव बाबाले ब्रह्मा मुखद्वारा हो नि त, ज्ञान मुरली। अब उनीहरूले काठको मुरली कृष्णको हातमा दिए होइन। कृष्णको बाबा भन्नुहुन्छ, कृष्णको र सरस्वतीको त कुनै पनि कनेक्सन छैन। कहाँ सरस्वती संगम युग कि कृष्ण सतयुगका? ब्रह्मा र सरस्वती संगम युगका हुन्। त्यही भएर मुरली ब्रह्माको हो, वीणा सरस्वती ज्ञान वीणा होइन। तर मान्छेले अब कृष्णको हातमा दिए। तिमीलाई थाहा छ यो शिव बाबाको मुख हो। कृष्णको र सरस्वतीको त कुनै पनि कनेक्सन छैन। सारा कुरा उल्झाइदिएका छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको
रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, म आत्माले यस शरीर रूपी पुतलालाई नचाइरहेको छु। म आत्माले यस शरीर रूपी पुतलालाई के गरेको छु? नचाइरहेको छु। म यसभन्दा भिन्दै छु। म आत्माले यस शरीर रूपी पुतलालाई नचाइरहेको छु। म यसभन्दा भिन्दै छु। यस्तो अभ्यास गर्दै देही अभिमानी बन्नुपर्छ। यस्तो अभ्यास गर्दै देही अभिमानी बन्नुपर्छ। म आत्माले शरीर रूपी पुतलालाई नचाइरहेको छु। म यसभन्दा भिन्नै छु। यस्तो अभ्यास गर्दै देही अभिमानी बन्नु पर्छ। दोस्रो पोइन्ट, मुरली कहिल्यै छुटाउनु हुँदैन। यो बाबाको मुरली, ज्ञान मुरली कहिले पनि छुटाउनु हुँदैन। छुटायो भने के हुन्छ? आफैलाई घाटा पर्छ। कुन दिन बाबाले के भन्नुहुन्छ, कस्ता कस्ता रतनहरू निस्किन्छन्, त्यो त छुटिहाल्यो नि। मुरली कहिल्यै छुटाउनु हुँदैन। नियमित बन्नुपर्छ। पढाइमा धेरै एक्युरेट रहनुपर्छ। पछाडि माताजी, केशकुमारी माताजी, के हिसाब किताब चलिरहेछ मुरली पढ्ने बेला? मुरली सुन्नु पहिला। मुरली कहिल्यै छुटाउनु हुँदैन। नियमित बन्नुपर्छ। पढाइमा धेरै एक्युरेट रहनुपर्छ। वरदान, माया र प्रकृतिको हलचलबाट, माया र प्रकृतिको हलचलबाट सदा सुरक्षित रहने, सदा सुरक्षित रहने दिलारामको दिल तख्त नशीन भव। माया र प्रकृतिको हलचलबाट सदा सुरक्षित रहने दिलारामको दिल तख्त नशीन भव। विस्तार, सदा सुरक्षित रहने स्थान, सदा सुरक्षित रहने स्थान दिलाराम बाबाको दिल तख्त हो। सदा सुरक्षित रहने स्थान के हो? दिलाराम बाबाको दिल तख्त हो। सदा यसै स्मृतिमा रहने गर, मेरो यो श्रेष्ठ भाग्य हो। सदा यसै स्मृतिमा रहने गर, मेरो यो श्रेष्ठ भाग्य हो। भगवानको दिल तख्त नशीन बने। म भगवानको दिल तख्त नशीन बने, यो मेरो ठुलो श्रेष्ठ भाग्य हो। यो स्मृतिमा रहने गर। भगवानको दिल तख्त नशीन बने। जो परमात्माको दिलमा छ अथवा दिल तख्त नशीन छ, जो परमात्माको दिलमा छ अथवा दिल तख्त नशीन छ, ऊ सदा सुरक्षित हुन्छ।
ऊ सदा के हुन्छ, सुरक्षित हुन्छ। माया वा प्रकृतिको तुफानले उसलाई हल्लाउन सक्दैन। माया वा प्रकृतिको तुफानले उसलाई हल्लाउन सक्दैन। यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। अचल घर भन्ने मन्दिर छ, देख्नु भएको छ, माउन्ट आबुमा छ। पिसपारभन्दा उता टाढा जानुपर्छ। पहिला पहिला त लगेको के कुनै कुनै ग्रुपलाई अब को हुनुहुन्थ्यो होइन, आजकल जाने चलन छैन। त बाबा भन्नुहुन्छ यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। त्यसैले स्मृति रहोस्, त्यसैले स्मृति रहोस्, हामी कैयौं पटक अचल बनेका हौं र अहिले पनि अचल छौं। त्यसैले स्मृति रहोस्, हामी कैयौं पटक अचल बनेका हौं र अहिले पनि अचल छौं। फेरि एकपटक सुनौ। सदा सुरक्षित रहने स्थान दिलाराम बाबाको दिल तख्त हो, सदा यसै स्मृतिमा रहने गर। मेरो यो श्रेष्ठ भाग्य हो, भगवानको दिल तख्त नसीन बने। जो परमात्माको दिलमा छ अथवा दिल तख्त नसीन छ, ऊ सदा सुरक्षित हुन्छ। माया वा प्रकृतिको तुफानले उसलाई हल्लाउन सक्दैन। यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। त्यसैले स्मृति रहोस्, हामी कैयौं पटक अचल बनेका हौं र अहिले पनि अचल छौं। जस्तो सुकै मायाको वा प्रकृतिको तुफान आओस्, संकल्पमा पनि बुद्धि हलचल, अवस्था स्थिति हलचल नहोस् हैन। हामी कैयौं पटक अचल बनेका हौं र अहिले पनि अचल छौं। स्लोगन। ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु नै शिक्षालाई स्वरूपमा ल्याउनु हो। ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु नै शिक्षालाई के हो, स्वरूपमा ल्याउनु हो। बाबाको शिक्षालाई स्वरूपमा ल्याउनु भनेको ज्ञान स्वरूप र प्रेम स्वरूप बन्नु सजिलो छ, त्यसमा सबै समाएको छ। ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु नै शिक्षालाई स्वरूपमा ल्याउनु हो। सार मीठे बच्चे, तिमी दुख हर्ता सुख करता बाबाका बच्चा हो। तिमीले मनसा वाचा कर्मणा कसैलाई पनि दुख दिनु हुँदैन, सबैलाई सुख देऊ। प्रश्न। तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ, त्यसैले तिमीहरूको मुख्य धारणा के हुनुपर्छ? उत्तर। तिम्रो मुखबाट जुन बोली निस्किन्छ त्यो एक एक बोलीले मनुष्यलाई हीरा जस्तो बनाइदियोस्। तिमी धेरै मिठो बन्नुपर्छ, सबैलाई सुख दिनुपर्छ, कसैलाई पनि दुख दिने विचार नआओस्। तिमी अब यस्तो शक्तियुगी स्वर्गको दुनियाँमा जान्छौ, जहाँ सदा सुखै सुख हुन्छ, दुःखको नाम निशान हुँदैन। तिमीलाई बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, बाबा समान दुःखहर्ता सुखकर्ता बन। तिम्रो धन्दा नै हो सबैको दुःख हरेर सुख दिन। ओम शान्ति, ओम शान्ति। आज त
चैतको पनि कति गते भयो? 29 गते। भोलि 30 गते, पर्सि 1 गते भनेपछि अब यो पुरानो सालको के हुँदैछ? विदाई हुँदैछ। नयाँ सालको हामी स्वागत गर्दैछौँ होइन। नयाँ साल 2079 सुरु हुँदैछ। समय कति छिटो बितिरहेको छ होइन, थाहै लाग्दैन। अब जति समय बितिरहेको छ, एक एक क्षण सङ्गम युगको अमूल्य समय बितिरहेको छ। जति यो समय बित्दै गयो त्यति हाम्रो लागि सत्युग के छ? नजिक आउँदैछ। तर हामी पनि त एभर रेडी हुनु पर्यो नि। बाबाले भन्नुहुन्छ तिम्रो लागि नै त रोकिएको छ, तिमी तयार भएकै छैन, त्यही भएर रोकिएको छ होइन। अब छिटो छिटो तयार हुने। नयाँ साललाई त हामी स्वागत गर्ने नै छौँ। नयाँ उमङ्ग, नयाँ उत्साह, हौसला लिएर पुरुषार्थमा अब बाबा समान बन्ने, छिटो छिटो आफ्नो कमी कमजोरीहरूलाई समाप्त गर्ने होइन। बाबा समान फरिस्ता बन्ने, कर्मातीत अवस्थालाई प्राप्त गर्ने पुरुषार्थ हामी गर्नेछौँ। आफ्नो ज्ञानलाई प्र्याक्टिकल लाइफमा धारण गरेर प्रेम स्वरूप बनेर, आज बाबाले स्लोगनमा त्यही भन्नुभयो, ज्ञानलाई र ज्ञान स्वरूप बनेर प्रेम स्वरूप बन्नु नै शिक्षालाई धारण गर्नु हो, शिक्षालाई अपनाउनु हो। त बाबाको ज्ञानलाई अपनाएर होइन हामी यसरी अगाडि बढ्नेछौँ। आफ्नो अवस्थालाई अचल अडुल बनाउनेछौँ। जस्तो सुकै तुफान आओस्, परिस्थिति आओस्। अब अहिले 2 वर्षसम्म हामीले ठुलो तुफानलाई पार गऱ्यौँ, सारा संसारले पार गरे, भोग्यो होइन। त्यसबाट पनि धेरै शिक्षा लिएर अब अगाडिका दिनहरूमा अब कोरोना शान्त भयो, अब केही हुँदैन भन्ने नठान्नुहोस्। अझै के हुन्छ हुनु छ, किनकि दुनियाँलाई परिवर्तन हुनु छ, सत्युगी सृष्टि आउनु छ, ठुलो हलचल यहाँ मचिने छ होइन। अब तेस्रो विश्वयुद्ध पनि सुरु भइसकेको छ लगभग। अब अझै कस्ता कस्ता रोगहरू आउनेछन्, कोरोना भन्दा पनि भयङ्कर रोगहरू आउनेछन्, तुफान आउनेछ। शारीरिक हाम्रो शरीरबाट पनि परीक्षा आउनेछ, परिवारबाट परीक्षा आउनेछ, समाजबाट आउनेछ, अनि इविल आत्माहरूबाट आउनेछ। कति प्रकारका परीक्षा, 8 प्रकारका अन्तिम पेपर 8 प्रकारको हुन्छ भनेर हामीले वरिष्ठ भाइहरू, दिदीहरू, अब सुरज भाइहरूको क्लासहरू हामीले सुन्छौँ। नसुने अझै पनि सुन्ने, किनकि अब अहिले त सबैको हातमा उपलब्ध छ, सुन्न सकिन्छ होइन। समय निकालेर सुन्ने, अभ्यास गर्ने यो सबैले गर्नुहुनेछ, किनकि अब समय दिन प्रतिदिन होइन। अब जति यो समय अगाडि बढ्दै रहेको छ त्यति समय घट्दै गइरहेको छ। यो कलियुगको भनौँ या सङ्गम युग हाम्रो लागि, सङ्गम युग दुनियाँको लागि कलियुग होइन। त यो समय पुरा हुँदैछ, सत्युग सृष्टि नजिक आउँदैछ हाम्रो लागि। त हामी छिटो छिटो तयार हुनु छ होइन। बाँकी अब यो 2 वर्ष 3 वर्ष कति भइसक्यो। अब बाबाको कार्य त अब नयाँ विधि मात्रै परिवर्तन हुने हो। बाबाको रथ पनि गयो पनि बाबाले भन्नुहुन्छ नि, बाबाको कार्य चल्छ तर विधि मात्रै के हुन्छ? परिवर्तन हुन्छ। अब सद्गुरुको रूपमा बाबाले पाठ बजाइराख्नु भएको छ। रथ नभए पनि कति आत्माहरूले बाबा मिलनको सुन्दर अनुभूति अहिले पनि गरिरहेका छन्, हामीले पनि गरेका छौँ। बाबाको साथ, बाबाको हात होइन, हामी सबै बच्चाहरूको शिरमाथि छ, छत्र छाया छ होइन। त बाबासँग हामीले अव्यक्त रूपमा मिलन पनि मनाइरहेका छौँ, बाबाको मद्दतको अनुभव पनि गरिरहेका छौँ। बाबा अझै पनि हाम्रो साथमा हुनुहुन्छ। बाबाको सूक्ष्म रूपमा, अव्यक्त रूपमा पाठ चलिरहेको छ होइन। त्यही भएर अब फेरि सुचारू रूपले अब यो गतिविधिलाई, बाबाको यो कार्य, बाबाकै सेवा केन्द्रहरू सबैलाई पनि अब सुचारू रूपले चलाउनु पर्यो। अब कोरोनाले गर्दा अब 1-2 वर्षसम्म हामीले हाजिर गर्न पनि छोड्यौँ होइन। भोग लगाउने पालो पनि कता गयो होइन। अब मलाई सङ्कल्प चलिरहेको छ, अब बिहिबार आयो कसले भोग लगाउने भन्नुपर्छ होइन। त अब नयाँ सालबाट मैले सबैको नाम फेरि लेखेर फेरि पालै पालो भोग लगाउने सङ्कल्प गरेको छु होइन। सबैको नाम लेख्छु मैले। र अब यहाँ
लगाउन ठाउँ भयो भने टाँस्यौँला, नत्र अब जसरी पहिला हामीले भनिन्थ्यो अब आज फलाना हजुरहरूको त्यसलाई स्वीकारेर अब भाइ बहिनीहरू अलि अब सङ्ख्या त घटेको छ होइन। त्यही भएर अब पहिला त अब 6 महिनाभन्दा बढीमै आउँथ्यो पालो, अब अहिले अलि छिटो आउला, 4 महिनामा आउला, 3 महिनामा आउला। तर स्वीकार गरेर बाबाको यो कार्यलाई हामीले सुचारू रूपले अगाडि बढाउने छौँ, किनकि हाम्रै भाग्य बन्ने हो कि होइन? हाम्रै भाग्य बन्ने हो। अब नयाँ साल पनि, नयाँ साल कस्तो राम्रो बिहिबारकै दिनमा परेको छ। बिहिबारको दिन भोग लगाउने, अब हुन त नयाँ सालमा हामी सबै मिलेर गर्थ्यौँ, बिहिबार नपरे पनि सबैले भोग लगाउँथ्यौँ। त अहिले हाम्रो अब कलावती माताजीले ब्याज लगाउँछु भन्नुभएको छ होइन। राम्रो दिन बिहिबार पनि परेको छ, नयाँ साल पनि छ। उहाँले त भोग लगाउँदै हुनुहुन्छ, हाम्रो पार्वती बहिनीजीले पनि भोग लगाउँदै हुनुहुन्छ। भोग लगाउने अब सबैले, अरू पनि सबै मिसिएर भोग लगाउन सकिन्छ। अब किनकि अब कुनै न कुनै रीतिले सफल गर्ने हो, भाग्य बनाउने हो, बिउ रोप्ने हो होइन। विशेष उहाँहरूले लगाउँदै हुनुहुन्छ, त्यही भएर उहाँहरूको नाम लिएको मैले। हजुर, बिहिबार सङ्क्रान्ति होइन। त उहाँले अब हाम्रो पार्वती बहिनीले विशेष अब उहाँको नयाँ सदस्य घरमा आएको छ, एउटा पुरानो गएर नयाँ आएको छ, त्यसको उपलक्ष्यमा भोग लगाउँदै हुनुहुन्छ। नयाँ गाडी आएको छ, उहाँलाई बधाई छ। हजुर, बाँकी सङ्क्रान्तिको दिनमा अरू सबैको इच्छा छ भने सबै मिलेर बाबालाई थपथाप गर्न सकिन्छ। कुनै न कुनै बहानाले बाबाको कार्यमा सफल गर्ने हो। अब धेरै कामहरू चलिरहेको छ। माथि हजुरहरूले माथि गएर पनि हेर्नु भएको थियो, माथि जुन हल छ त्यसमा अब हामीले सिलिङ लगाएर स्टेज बनायौँ। अब त्यसको लागि पनि अझ थोरै केही बाँकी छ। अब नगरपालिकाबाट जति हामीलाई मिल्यो सहयोग त्यसले मात्रै पुगेन, जति उसले दिन्छ त्यसको डबल खर्च हुन्छ होइन। 3 लाख दिन्छ भनेको 2.5 लाख मात्रै आयो, अब त्यहाँ 5 लाख खर्च भयो है। अब अलिअलि हजुरहरूकै सेवाबाट थोपा जम्मा गरेको, अब त्यो सबै सकियो, पुगेन। अब अझै बिजुलीवालाको बाँकी छ होइन। अब उसलाई पर्ख भनेर थोरै दिएर पठाएको छु। बाँकी त अब त्यो जमिन पनि हामीलाई बनाउनु छ त्यहाँको। त्यो जमिन नबनाइकन त्यहाँ कार्यक्रम गर्ने नमिल्ने छ होइन। अब हिजो एउटा मिस्त्री बोलाएर यसो बुझेको कति लाग्दो रहेछ, 1-2 लाखमा हुन्छ कि भनेको त केही को हुने नि। अब उसको ज्याला नै पर्ने रहेछ 50-60 हजार। अनि सिमेन्ट, बालुवा अनि टाइल्स लाउने सोचेको। टाइल्स त गर्दा सबै हिसाब गर्दा त 3-4 लाखै लाग्ने रहेछ। त्यही भएर अब खै अब नयाँ मेयर साहबको अब को चुनेर आउँछन् हाम्रो अगाडि, नयाँ सरकार कस्तो आउँछ, नयाँ सरकारको नै आशा छ। पुरानो सरकारले धेरै सहयोग गर्यो होइन। अब धेरै अब उसको लागि पनि धन्यवाद छ। अब नयाँ सरकारको पनि हामी स्वागत गर्नेछौँ, को आउँछ। अब सबैको आफ्नो आफ्नो अब जुन कर्तव्य कर्म भाग्य अनुसारै आउने हो के अरे होइन। त्यही भएर यो हजुरहरूलाई जानकारीको लागि मैले यी कुराहरू राखेँ। अब अहिले भर्खरै सुरु गरौँ कि जस्तो लाग्थ्यो, तर अब बजेट छैन, त्यही भएर अब पछि जब त्यही भएर अब हजुरहरू सबैले कुनै न कुनै बहानाले बाबाको घरमा थोरै सफल गर्ने, त्यो जम्मा गर्ने, यहीँ लगाउने हो, हामीले लिएर जाने होइन। लाउने त एक जोर कपडै हो, अब 2 गाँस खाने हो होइन, बाँकी त यहीँ सेवामा लगाउने हो। त्यही भएर अब कतिको सङ्कल्प, कतिको अब कुरा सुनिन्छ, कानमा आउँछ कि पैसाको मात्रै कुरा गर्छन् भन्ने। मैले अनुभव गरेको हेर्नुहोस्, जसले दिलले बाबा भनेर सेवा गर्छ नि उसले कहिले पनि त्यस्ता कुरा गर्दैन। जसले गर्दैन उसैले ती कुराहरू निकाल्छ। यो कुरा पक्का जान्नुहोस् हजुरहरूले। जसले त्यो भन्छ नि उसले गर्दैन। कहिलेकाहीँ जबरजस्ती करले अलिअलि गर्ला अनि त्यस्ता कुराहरू फैलाउँदै हिँड्छ। तर जसले भगवानको बाबाको सेवा हो, बाबाको घरमा मैले अविनाशी ब्याङ्कमा जम्मा गर्दैछु, हेर यो बिउ रोप्दैछु भन्ने भावना, सफल गर्ने भावना जसलाई हुन्छ नि। र दिदीबहिनीहरूले कसैलाई पनि कर लगाएर बाध्य गरेर निकालेको अवस्था पनि त छैन नि। एउटा भन्ने हो, सुनाउने हो। बाँकी हजुरहरूले आफ्नो यथाशक्ति गरिराख्नु भएको छ र यथाशक्ति नै गर्ने हो होइन।
कसैलाई यहाँ कर बाध्यता पनि त गरिएको छैन र त्यही भएर त्यस्ता कुरा काट्ने भनेको त आफूले अलिअलि गरेको पनि त्यसलाई के गर्नु हो, यहीँ समाप्त गर्नु हो। त्यही भएर त्यस्ता कुरा गर्नेलाई गर्ने पनि होइन र जसले गर्छ उसलाई पनि हामीले सम्झाउन सक्नुपर्छ। यहाँ त के सेवा गरिएको छ, कति कति सेवा गर्ने लाखौँ लाख मान्छेले करोडौँ करोडौँ सफल गरेका छन् होइन। कति कति त्यो दिल्लीको ओआरसीको जमिन एउटाले दिएको हेर्नुहोस्, पुरै जमिन त्यत्रा कत्र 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 बिल्डिङ बनेका छन्। कहाँ कहाँ घुमेर आउनुभयो देख्नुभयो नि। कति कति सरकारी सहयोग लिने चलन हुँदैन इन्डियामा, सबै बाबाका बच्चाहरूले गर्छ। अब हामीले यहाँ 100, 200, 400, 1000, 500 गऱ्यो भने के न सबै मैले धानेछु भन्ने कसैले त्यस्तो कुराहरू पनि विचार पनि राख्नुहुन्छ क्या। त्यो त के हो र, एउटा थोपा हो नि। त्यही थोपा जम्मा गरेर यहाँ यतिको अब सङ्कल्प त कति छ तर उही आउँछ त्यही कुरो पैसाको, अनि भन्ने कसरी होइन। अब सङ्कल्प त यहाँ भोग खाने ठाउँ बनाउने इच्छा छ, अगाडिको जमिन उठाउने मन छ होइन, अगाडिको जग्गा लिने मन छ। अब बाबाको मर्जी बाबामाथि छोडेर चुप्प लाएर बसेको छु हो कि होइन। अब गर्ने हामी सबैले गर्ने, हाम्रै लागि गर्ने हो, आफ्नै लागि गर्ने हो। अब यहाँ अब एउटा ठाउँ बन्यो भने बसेर आरामले भोग खाने कसले हो, हामीले त हो नि होइन। त्यहाँ सिटिङ रुम हुन्थ्यो, माथि पनि ठाउँको अभाव भएको छ। त्यहाँ हल बनाएपछि एउटा सुगाउने छत पनि को पनि अभाव भएको छ होइन। आवश्यकता त यो पनि छ, तर अब बाबाले समयअनुसार गराउनलाई नि भनेर चुप लागेर बसेको छु होइन। सङ्कल्प त छ नि, तर अब के गर्ने। अब सबैले यथाशक्ति जुन गर्नुहुन्छ त्यसले पुग्दैन। अब गाउँमा गर्ने कोही भाइ बहिनीहरू अब यहाँ अहिले अब नहुनको कारणले रोकिन परेको छ सबैको अवस्थालाई हेरेर। त्यही भएर कसैलाई पनि कर लाउने बाध्य गर्ने यहाँ हामीले गरिएको छैन। त्यही भएर यस्ता कुरा गर्नेलाई हजुरहरूले चुप गराउनुपर्छ होइन। यो एकछिन पर्नु। त्यही भएर अब नयाँ सालको स्वागतको साथसाथै पुरानो सालको बिदाईको साथसाथै हामीले यस्ता फाल्तु कुराहरू, व्यर्थ कुराहरू, कमी कमजोरीहरूलाई पनि बिदाई दिएर नयाँ सालको हामी स्वागत गर्नेछौँ। ओम शान्ति, ओम शान्ति। यो दिदीलाई लगाएर दिदी भनेर सम्झेछ है। कुन नाति? गणेश पवित्रका छोराले। ल माताजीको नातिले केमा जितेको? बल। यो चारै बल खेलेर नि त। ए ल बल फुटबल खेलेर जितेर बाबाको घरमा सेवा पठाउनु भएछ। ल 1500 रुपियाँ। ल उहाँलाई धेरै धेरै बधाई छ। धेरै अझै पनि उन्नति प्रगति होस्, अगाडि बढ्ने शुभकामना छ। यो नयाँ सालको भोगमा मिसाइदिनु है। ओम शान्ति। मन गरिछ लेकर चलना है